दाइ टायर लिएर जाऊँ औ अलराइट गाइज है च्याट्ट पारामा खुपी आई लभ यु हैन त म चाहिँ अब टायर लिन जान लागेको हैन सो एल कहाँबाट ल सो हेलो एन्ड नमस्ते एभ्रिवान होप सो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु एन्ड नेक्स्ट डे नेक्स्ट भ्लग है च्याट्ट पारामा अनि आज चाहिँ टायर लिएर आएको छ हैन त्यहाँ दाइले फोन गर्नुभएको थियो अनि त्यही भएर टायर लिन जान लागेको आज चाहिँ मिठो पारामा टायर हाल्ने डनलप हैन मस्त सुताउनु पर्छ राइडमा एन्ड जो नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब हानिदिनु मेरो डिफ्रेन्ट टाइप्स अफ कन्टेन्ट हेर्नको लागि हैन एन्ड मेरो पछाडि छ गणेश मगाई हामी एकजना ल्याउनै मिल्दैन कि मैले अस्ति एउटा त बल्ल बल्ल ल्याएको अहिले त दुईटा छ अगाडि पछाडिको अनि झ्याउ हुन्छ नि त तनाव त्यही भएर अब लिन जाँदैछौँ हैन सो गाइज अहिले भेटौँला है त हामी टायर लिएर आउँछौँ है त गाइज च्याट्ट पारामा दाइ टायर लिएर जाऊँ औ कहाँनिर कहाँ तरकारी बजार हो भयो हामी चाहिँ टायर लिएर हिँड्दैछौँ बर्नआउट हान्नुपर्ने यो टायर अहिले हान्नुपर्छ सो गाइज आज चाहिँ धेरै मस्त पारामा बोलिँदैन हैन आज चाहिँ टायर हाल्ने मात्रै देखाउँछ हैन अब भोलिदेखि त अनि मिठो मिठोमा कर्नरिङ त कडा कडा जान्छ नि त हैन सो स्टे ट्युन गाइज है चाँडै मेरो लङ राइड पनि आउँछ चाँडै भने 5-6 वर्ष अरे क्या 5-6 वर्ष भनेर लगाइदिने क्या 1-2 महिना चाहिँ लाग्छ होला तर 2 महिना त नभनौँ 1 महिना त्यही 30-35 दिन चाहिँ लाग्छ मजाले है मेरो यहाँ अलिकति कामको व्यस्तताको कारण हामी जान सकेकै राखेको छैनौँ अहिले नि एउटा हानिन्छ अनि फेरि दसैँ तिहारको बिचमा नि एउटा मजाले हानिन्छ राइड हैन सो स्टे ट्युन गाइज डु लाइक शेयर एन्ड सब्सक्राइब हैन टायर हाल्ने हो रे हामी टायर अहिले ल सिधै अब उहाँ वर्कसपमा दाइ भटा पुगेपछि मात्र भेटौँला है त सिधै च्याट्ट पारामा सो अलराइट गाइस अहिले चाहिँ हैन अब यहाँ बाइकमा टायर हाल्नु लागेको खतरा बर्नआउट हाने हैन केटाहरूले मलाई त्यहाँ फेरि बिल्ला हान्छन् हैन त्यही भएर यहाँ हाल्नु लाग्यो त गाइस अहिले भेट्छ ल
त्यो ढिकान खतरा हुन्छ यो स्कुटर बाइक बन्यो पानी खतरा परिरहेको थियो